जय श्री हरि जय श्री कृष्ण दर्शकव्रिन स्वागत छ धार्मिक टिभी नेपालमा म प्रस्तोता मनोज अधिकारी सदाजै यहाँहरू समक्ष उपस्थित भइसकेको छु दर्शकवृन आज म तपाईँहरू सामु दुई हजार अठहत्तर साल भाद्र बाइस गते परिरहेको बुवाको मुख हेर्ने दिनको बारेमा चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द बुवाको मुख हेर्ने भन्ने बित्तिकै हाम्रो दिमागमा आइहाल्छ यो दिन बुवासँग कुराकानी गर्नुपर्छ टाढा विदेशमा हुनुहुन्छ भने बुवासँग भलाकुसारी गर्ने यदि तपाईँ घरमै हुनुहुन्छ बुवालाई मिठो मिष्ठान्न भोजन गराउने बुवालाई खुसी पार्ने यही हामी बुझ्छौँ दर्शकवृन्द बुवाको मुख हेर्ने दिन हामी के कसरी बुवालाई प्रसन्न पार्ने र यदि कुण्डलीमा पितृदोष परिरहेको छ भने अमूल्य दिन हो तपाईँको लागि पितृदोष निवारणका लागि त्यसैले यी विविध विषयमा सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा तपाईँलाई यस सम्बन्धी कुनै पनि जिज्ञासा छ भने कमेन्ट राख्न सक्नुहुनेछ तपाईँहरूबाट हामीले चाहने लाइक र च्यानललाई सब्सक्राइब त्यो गर्न भने नभुल्नुहोला दर्शकवृन्द प्रवेश गरौँ आजको विषयतर्फ दुई हजार अठहत्तर साल भाद्र र बाइस गतिका दिन जुन दिन कुशे औसी दि हो त्यही दिन बुवाको मुख हेर्ने दिन हुन्छ र बुबाको मुख हेर्ने दिन विशेष गरेर तपाईँ बुवाको समीपमा हुनुहुन्न तपाईँ विदेशमा हुनुहुन्छ भने बुवासँग भलाकुसारी गर्न सक्नुहुनेछ खुसी पार्ने काम गर्नुहोला यदि तपाईँ घरमै हुनुहुन्छ बुवा पनि सँगै हुनुहुन्छ भने बुवालाई यो दिन मिठो मिष्ठान्न भोजन गर्ने गराउने र बुवालाई आदर सत्कार गर्न त हामी सधैँ गरिरहेका छौँ र आजको दिन विशेष गर्नुहोला यो पितृपक्ष हो ओशी तिथि हो त्यसैले आफूभन्दा ठुला व्यक्तिको अनादर गर्नु भएन दर्शकवृन्द यो कुसे औँसीका दिन तपाईँले बुवालाई मिठो लाग्ने मिठो मिष्ठान्न भोजनहरू तपाईँले बनाएर खुवाउन सक्नुहुनेछ र बुवालाई के आवश्यकता छ त्यो पुरा गर्न सक्नुहुनेछ तपाईँको आर्थिक स्थितिअनुसार बुवालाई खुसी पार्ने गर्नुहोस् वस्त्र आदि किनेर नयाँ नयाँ कपडा लगाइदिन पनि सक्नुहुनेछ बुवालाई खुसी पार्ने तात्पर्य के हो त भन्दा पितृलाई खुसी पार्ने जीवित हुँदा पनि खुसी पार्ने तपाईँको यदि बुवा दिवंगत भएको हुनुहुन्छ भने चाहिँ अब के गर्ने पितृलाई पनि खुसी पार्नुपर्ने हुन्छ यो दिन तपाईँले पितृको नाममा कलशमा जल फेर्नुहोस् सेतो फुल ल्याएर चढाउनुहोस् सेतो फुल छैन भने पहेँलो चढाउनुहोस् बाती बाल्नुहोस् पितृको नाममा र तपाईँले बिहान शुद्ध स्नान गरिसकेपछि यो दिन तिल जौले आफ्ना सम्पूर्ण पितृहरूलाई तपाईँको आमा हुनुहुन्न भने आमालाई पनि बुवा हुनुहुन्न बुवालाई तपाईँको हजुरबुवा हुनुहुन्न हजुरबुवालाई तपाईँको हजुरआमा हुनुहुन्न हजुरआमालाई अन्य तपाईँले मान्ने जान्ने सम्पूर्ण पितृहरूको नाममा तपाईँले तर्पण दिन सक्नुहुनेछ यो अति महत्त्वपूर्ण कार्य हो यो कार्य गर्न यदि तपाईँको बुवा आमा जीवित हुनुहुन्न भने चाहिँ यो कार्य गर्न नभुल्नुहोला तर्पण दिने कार्य यदि जीवित हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो कार्य पर्दैन त्यो तर्पण दिनु पर्दैन तपाईँले बुवालाई खुसी पार्ने मिठो मिष्ठान्न भोजन गराउने हो किन भन्दाखेरि पितृदेव भव पितृको हुन् तपाईँका देवता हुन् भनिन्छ नि जति देवताहरूको उपासना गर्नुहुन्छ भगवान् विष्णु शिव जसको उपासना गर्नुहुन्छ उहाँहरूले आशीर्वाद त दिनुहुन्छ तर तपाईँका पितृ खुसी छैनन् तपाईँका पितृ रिसाएका छन् भने देवताहरूले आशीर्वाद दिएर मात्र तपाईँको जीवन राम्रो हुँदैन पितृले पनि आशीर्वाद दिनु आवश्यक हुन्छ त्यसैले पितृहरूलाई खुसी पार्नु पर्दछ आंशिक पितृदोष हुन्छ र यदि कुण्डलीमा बृहस्पति ग्रह निचो अवस्थामा छ भने पनि आंशिक पितृदोष हुन्छ र पितृदोषले तपाईँको जीवनमा के कस्तो असर गरिरहेको हुन्छ भन्ने कुरामा पितृदोषले तपाईँको जीवनमा उन्नति प्रगतिका लागि बाधा गर्छ तपाईँको सन्तान गर हुन बाधा गर्छ र तपाईँ पढ्दै हुनुहुन्छ भने पढाइलाई पुरा गर्न बाधा गर्छ र पढाइ त पुरा गर्नुभयो जसोतसो राम्रो जबको लागि समस्या ल्याउँछ र समस्या तपाईँको पारिवारिक सम्बन्धमा पनि यसले गराउँछ आर्थिक उन्नति क प्रगतिमा बाधा ल्याउँछ कमाइ गर्नुहुन्छ तर सेभिङ हुँदैन तपाईँको उमेर पुगेको छ विवाह भएको छैन विवाहमा ढिला पनि गराइदिन्छ र विवाह त भयो सन्तान भएको छैन त्यो कुरामा पनि समस्या गराउन सक्छ सन्तान भयो कुनै अपाङ्ग आदि जन्मिन सक्छन् त्यस्ता कुरामा पनि समस्या गराउन सक्छ माता पितासँगको सम्बन्धमा नराम्रो पनि ल्याउन सक्छ र राम्रो गरे पनि अरूले नराम्रो देख्ने यस्ता समस्याहरू पितृदोषका कारण भइरहेका हुन्छन् अब यो पितृदोष कसरी हुन्छ भन्ने कुरामा चाहिँ तपाईँका पितृपूर्वजहरू कुनै अनिच्छामा उनीहरूको मृत्यु भएको छ भने पितृदोष लाग्न सक्छ अर्को कुरा अकाल मृत्युको परिणाम पनि पितृदोष हुन्छ दर्शकवृन्द तपाईँको पितृहरूलाई तपाईँले कुनै अन्जान बस गल्ती गर्नुभएको छ पितृहरूको अपमान गर्नुभएको छ तपाईँको जीवनमा भने तपाईँको कुण्डलीमा पितृदोष देखिन्छ यदि छैन भने पनि तपाईँको भावी पीडित भावी सन्तानमा पनि पितृदोष देखिन सक्छ त्यसैले पितृहरूको अपमान कहिले पनि गर्नु हुँदैन दर्शकवृन्द पितृदोष भन्नुकै तात्पर्य पूर्व जन्मको परिणाम हो कुनै जन्ममा पितृहरूको अपमान गरिएको छ यही जन्ममा पनि अपमान गरिएको छ भने भावी सन्तानलाई असर गर्छ पूर्व जन्ममा तपाईँले अपमान गर्नुभएको छ पितृको भने यो जन्ममा तपाईँको कुण्डलीमा पितृदोष देखा पर्छ र यी कुराहरूमा तपाईँलाई विविध रूपमा असर गरिरहेको हुन्छ त्यसैले अब के उपाय गर्ने त उपाय किन आज नै गर्ने भन्दा आज भुवाको मुख हेर्ने दिन हो पितृ शान्तिका लागि विशेष दिन रहेको छ त्यसैले तपाईँले यो दिन उपाय गर्नुपर्ने हुन्छ उपाय के गर्ने पितृदोष शान्तिका लागि पितृहरूलाई खुसी पार्नका लागि भन्ने कुरामा सहज र केही कठिन दुवैतर्फका म उपायहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु तपाईँलाई जुन सहज लाग्छ त्यही गर्न सक्नुहुनेछ दर्शकवृन्द वृन्द तपाईँले उपाय गर्ने कुरामा यो औँसी तिथिमा पितृलाई मनपर्ने खानेकुरा तपाईँको पितृ अथवा बुबा हुनुहुन्न बुबालाई के मन पर्थ्यो तपाईँलाई थाहा हुनसक्छ त्यो कुरा खानेकुरा बनाएर ब्राह्मणलाई भोजन गराउनुहोस् यो अति सजिलो उपाय हो त्यो कुरा गर्नाले तपाईँको पितृ शान्ति हुनेछन् पितृ प्रसन्न हुनेछन् त्यो कार्य गर्न सक्नुहुनेछ यो एउटा उपाय हो अब अर्को उपाय तपाईँले कुनै एक गरिब दुखीलाई पितृले लगाउने कपडा दान गर्नुहोस् तपाईँको बुवाले कस्तो कपडा लाउनुहुन्थ्यो यदि दिवङ्गत हुनुभएको छ भने मात्र म भनिरहेको छु है उहाँले कस्तो कपडा लगाउनुहुन्थ्यो अथवा तपाईँका अन्य पितृत पूर्वजहरूले कस्ता खालका कपडा लगाउनुहुन्थ्यो त्यो कपडा किनेर तपाईँले एउटा गरिब दुखीलाई दान गर्नुहोस् जुन कपडाले उसको नाङ्गो शरीर ढाकोस् त्यस्तो कार्य गर्नुहोला यो पनि सहजै छ तपाईँसँग आर्थिक स्थिति राम्रै छ भने यो कार्य पनि गर्न सक्नुहुनेछ दर्शकवृन्द अर्को उपाय हो तपाईँले पिपलको बोटमा जल चढाउनु यो दिन र पितृहरूलाई सम्झने गर्नुहोस् यो कार्य पनि गर्न सक्नुहुनेछ यसलाई त आर्थिक कुनै आवश्यकता पनि परेन तपाईँको भक्ति भाव हो पितृप्रतिको समर्पण हो त्यो कार्य गर्न सक्नुहुनेछ दर्शकवृन्द अब तपाईँले अर्को उपाय हो पाँचौँ उपाय रहेको छ पितृको नाममा तपाईँले कुनै गर्मी ठाउँमा चौतारा बनाउन सक्नुहुनेछ सानो चौतारा विश्रामस्थल बनाइदिन सक्नुहुनेछ यो उपाय पनि गर्न सक्नुहुनेछ यदि तपाईँसँग आर्थिक स्थिति राम्रो छ भने त्यो उपाय पनि गर्दा अति राम्रो हुनेछ दर्शकवृन्द वृन्द तपाईँले अब केही कठिनाई कार्य बर पिपल रोपेर त्यो बर पिपललाई हुर्काउने काम गर्नुहोस् र पछि ठुला भएपछि विवाह पनि गरिदिनुहोस् यति गर्दा पितृहरू प्रसन्न हुनेछन् यो उपाय पनि गर्न सक्नुहुनेछ दर्शक वृन्द अब तपाईँले सजिलो उपाय यो कुसे औसीका दिन ब्राह्मण देवतालाई बोलाएर हनुमान चालिसा पाठ गराउन सक्नुहुनेछ र पितृ पितृसुक्त आदि पाठ गराउन सक्नुहुनेछ यदि ब्राह्मणलाई बोलाउनु हुँदैन भने आफै पनि पितृ पितृसुक्त अथवा हनुमान चालिसा पाठ गर्ने र तपाईँको घरमा गाई गोठ छ भने गाई गाईलाई भोको नराख्ने गाईको हुन् लक्ष्मी माता हुन् त्यसैले यी कार्य पनि गर्न सक्नुहुनेछ यी विविध कार्यहरू तपाईँलाई मैले भनिसकेको छु उपायहरू चर्चा गरिसकेको छु यस बुवाको मुख हेर्ने दिन बुवा जीवितै हुनुहुन्छ तपाईँको बुवा हुनुहुन्छ भने तपाईँले अनेक तरिकाले मिठो मिष्ठान्न भोजन गराउनुहुन्छ त्यो मैले भनिराख्नु पर्दैन यदि तपाईँको बुवा दिवंगत हुनुभएको छ कुण्डलीमा कुनै पितृदोष बनिरहेको छ भने चाहिँ यी उपायहरूलाई तपाईँले गर्न नबुन्नुहोला कुनै एक मात्र उपाय गर्न सक्नुहुनेछ सबै गर्नुपर्छ भन्ने होइन पितृप्रतिको भक्ति भाव समर्पण तपाईँमा हुनुपर्छ तपाईँको जीवन अवश्य राम्रो बन्ने छ देवताको आशीर्वादले मात्र जीवन राम्रो बन्ने होइन पितृहरूको आशीर्वाद छ भने मात्र तपाईँको जीवन उन्नति प्रगतितर्फ उन्मुख हुनेछ दर्शकवृन्द आजको प्रस्तुति यति नै कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्दैछ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शक वृन्द आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण